नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज सार्थक सवालमा विशेष गरी हामी नेपालमा कृषि अनुसन्धानको क्षेत्रमा चाहिँ नार्कले सञ्चालन गरेका कार्य योजनाहरू के कस्तो छ, कसरी प्रभावकारी ढङ्गबाट चाहिँ नार्क अब अगाडि बढ्दैछ र नेपालमा कृषि विकासको क्षेत्रमा चाहिँ सञ्चालन गर्नुपर्ने कार्यक्रमहरू, कार्य योजनाहरू के छन् लगायतका विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गर्न गइरहेका छौँ, जसको लागि आज स्टुडियोमा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ डाक्टर ध्रुवराज भट्टराईज्यूलाई। उहाँ चाहिँ नार्कका बाली तथा बागवानी अनुसन्धान निर्देशक हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। डाक्टर साहब, अब नार्कले नेपालमा कृषि अनुसन्धानको क्षेत्रमा जुन किसिमले नेतृत्व गरिरहेको छ, जुन किसिमले अध्ययन अनुसन्धानका काम गर्नुपर्ने हो, उद्देश्य लक्ष्य एउटा छ, त्यो अनुसारको काम हुन सकेको छ कि छैन, तपाईँ आफैलाई के लाग्छ? हेर्नुहोस्, नार्कको उसमा धेरै मान्छेहरूलाई कन्फ्युजन पनि छ। वास्तवमा नेपाल कृषि अनुसन्धान परिषदले आफ्नो स्थापना कालदेखि नै यो देशमा प्रविधिको विकास गर्ने, कृषि प्रविधि सम्बन्धी विकास गर्ने, जातीय र नस्ल सम्बन्धी विकास गर्ने, अनि विभिन्न सामग्रीहरू उत्पादन र वितरण गर्ने। त्यो भनेको तपाईँको बिउ हुनसक्छ, विभिन्न ब्रिडहरू हुनसक्छ, अथवा विभिन्न प्रकारका बेर्नाहरू हुनसक्छ, क्वालिटी खालको तपाईँको यस्ता किसिमका चिजहरू उत्पादन गर्ने र वितरण गर्ने। त्यसै गरी प्रविधि हस्तान्तरणको कामहरू चाहिँ विशेष गरेर नार्कले यो किसानको पक्षमा गर्ने कामहरू चाहिँ गर्दै आएको कुरा हो। तर वास्तवमा अब तपाईँले भने जस्तै नार्कले चाहिँ त्यो लेभलमा गर्न सकेको छ कि छैन भन्ने हामी के भन्छौँ भन्दाखेरि अहिले नार्क चाहिँ एकदम कमजोर अवस्थाबाट चलिरहेको अवस्था हो। किनकि हामीसँग यदि तपाईँले हेर्नुभयो भने मेन पावर बिलो 50% भन्दा तलले काम गरिरहेछ, आधीभन्दा थोरै मेन पावरले काम गरिराखेको छ। नार्कलाई जुन लेभलबाट प्रायोरिटी दिनुपर्ने हो त्यो लेभलमा प्रायोरिटी नदिएको कारणले नार्कका विभिन्न ल्याबहरू भए, अनुसन्धानका फिल्डहरू भए, सबै जीर्ण अवस्थामा छन्, यानि कि राम्रो तरिकाले फङ्सनेबल अवस्थामा पनि नरहेको अवस्था हो। तर पनि अर्को पाटोमा के छ भन्दाखेरि नार्कका सीमित वैज्ञानिकहरू जो हुनुहुन्छ, एकदम खटेर काम गर्नुभएको छ, उहाँले पनि आफ्नो सीमित दायराभित्र रहेर पनि धेरै कामहरू गर्नुभएको छ। हामीले निकालेका तपाईँको जातीय विकासका कुरा गर्नुहुन्छ भने यो देशमा तपाईको धानमा करिब 30 देखि 35% चाहिँ कभरेज जति चाहिँ लगाइएको छ धान बाली, त्यस्तो चाहिँ नार्कले विकास गरेको जातहरू लगाइएको छ। त्यसै गरी यदि तपाईँले मकैको क्षेत्रमा हेर्नुभयो भने लगभग 60 देखि 65% एरिया चाहिँ नार्कले विकास गरेका मकैका जातले घेरेको छ नेपालमा। त्यसै गरेर तपाईँले गहुँमा हेर्नुभयो भने 90 देखि 94% चाहिँ नेपालको क्षेत्र, गहुँको क्षेत्र चाहिँ नार्कले विकास गरेका प्रविधिले ढाकेको छ। आलुमा हेर्नुभयो भने अराउन्ड चाहिँ 40-45% चाहिँ नार्कले विकास गरेका आलुका जातहरू प्रयोग भएका छन्। तर समग्र अरू तरकारीको केसमा तपाईँले हेर्नुभयो भने सिर्जना गोलबेडा नार्कले नै विकास गरेको, गोलबेडाको क्षेत्रमा यसले क्रान्ति नै गरेको थियो। अहिले पनि तपाईँको हेर्न सक्नुहुन्छ कति महँगो छ। त्यसै गरी हामीले नार्कले चाहिँ यो देशको कृषि उत्पादन बढाउनको लागि विशेष गरेर हामी चाहिँ एउटा चाहिँ जातीय सुधारको काम गरिरहेका छौँ स्थानीय जातहरूलाई। अर्को चाहिँ उच्च उत्पादनको लागि, धेरै उत्पादन गरेर यो बढ्दो जनसङ्ख्यालाई खुवाउनको लागि हामीले हाइब्रिडमा जानुपर्ने हुन्छ। वर्णशङ्कर जातहरूको विकासको लागि विशेष गरेर धान र मकैमा हामी केन्द्रित भएका छौँ यतातिर, अनि तरकारीमा पनि केन्द्रित छौँ। त्यसै गरी पशुपालन सम्बन्धी पनि विभिन्न प्रविधिहरू निकाल्नमा हामी एकदम फोकस भएर लागेका छौँ। तर जसरी चाहिँ ठुलो एक्सपेक्टेसन नार्कमाथि छ, जस्तो अब नार्क त अध्ययन अनुसन्धान, कृषिको अध्ययन अनुसन्धानमा चाहिँ नेपालको सबभन्दा ठुलो नेतृत्वदायी निकाय हो, तथापि सोचे अनुसारको काम गर्न नसक्नुमा सरले भन्नुभयो जनशक्तिका कमी, अरू किसिमको कमीको कुरा, चुनौतीको कुरा भनिरहँदा यो एउटा पन्छिने बाटो मात्रै हो कि वास्तवमै काम गर्न बाधा नै पुगेको हो? होइन, वास्तवमा के छ भन्दाखेरि तपाईँले भने जस्तै हाम्रो थोरै रिसोर्स र थोरै मेन पावरले सायद संसारमा कुनै पनि यस्तो देश छैन यदि थोरैले पनि हामीले जातहरू दिएका छौँ, हामीले प्रविधिहरू दिएका छौँ। तपाईँले हेर्नुहोस् नेपालमा अहिले हेर्नुभयो भने लगभग 94% भन्दा बढी कागती चाहिँ आयात हुन्छ। हामीले कागतीको जात विकास गरेका छौँ। सुन कागती 1, सुन कागती 2 त्यो चाहिँ लार्ज स्केलमा चाहिँ लगाउने हो र त्यसको चाहिँ क्षेत्र विस्तार गर्ने हो भने त्यो काम नार्कले गर्दैन नि त। नार्कले त प्रविधि विकास गरिदिन्छ। नार्कले हामीले धानका जातहरू विकास गरेका छौँ, गहुँका जातहरू विकास गरेका छौँ, विभिन्न तरकारीका जात विकास गरेका छौँ। तर त्यसलाई पुर्याइदिने निकायले समयमा त्यो चाहिँ पुग्न नसकेपछि, किसानको स्तरमा पुग्न नसकेपछि
अब त्यो जिम्मेवारी हामीसँग छैन। त्यसकारणले गर्दा समग्र समस्या के छ भने एउटा उत्पादनको बढाउनको लागि फेरि अर्को पाटो छ म्याडम। उत्पादन बढाउनको लागि प्रविधि मात्रैले पनि उत्पादन बढ्दैन। प्रविधिको साथसाथै मैले भने गुणस्तरीय बिउ एकतिर छ अनि त्यसको प्रविधिको कुरा छ, त्यो नार्कले हेर्ने कुरा हो। तर अर्को पाटोमा के छ भन्दाखेरि मल र सिँचाइको पनि उत्तिकै इम्पोर्टेन्ट महत्त्वपूर्ण भूमिका हुन्छ र ओभरअल व्यवस्थापनको कुरा हुन्छ। यी सबैको सिनर्जिक इफेक्ट भनेको चाहिँ उत्पादन हो। त्यसले उत्पादन बढ्छ। अरू कुराको पनि चाहियो, मल चाहियो, सिँचाइ चाहियो, अरू खेती गर्ने व्यवस्थापनको कुराहरू चाहियो। त्यसपछि त्यसको साथसाथ फेरि हाम्रो यदि सप्लाई चेन सही भयो भने त्यो रेगुलर उत्पादन भएर बजारमा चाहिँ बगिरहने कुरा हो। तर हामी कहाँ के छ भन्दाखेरि एउटा नार्कलाई मात्रै गाली गरेर पन्छेर सबै चाहिँ चोखो हुने खालको जुन परिपाटी बनिरहेको छ, निकाय सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ र कतिपय कुरा सरले भने जस्तो नार्कले जस्तो गहुँमा अथवा अरू कुरामा चाहिँ प्रविधिमा धेरै राम्रो गरेको हुँदा चाहिँ त्यसको नतिजा पनि देखिएको छ, कति धेरै उत्पादन भइरहेछ र कतिपय अवस्थामा उत्पादित वस्तुले बजार नपाइरहेको अवस्थामा बजारीकरणको कुरामा पनि नार्कले के काम गर्छ? हेर्नुहोस्, बजार सम्बन्धी नार्कले अनुसन्धान गर्ने काम हो। सप्लाई चेनमा कहाँ कहाँ कमी कमजोरीहरू छन्, कुन चाहिँ तपाईँको स्टेपहरूमा चाहिँ सुधार गर्नुपर्ने हुन्छ, त्यो भनेको फार्म गेटदेखि किसानको खेतदेखि ट्रेडिङ गर्ने जुन निकायहरू हुन्छन्, चाहे त्यो कलेक्सन सेन्टरको कुरा हो, चाहे त्यो होलसेल मार्केटको कुरा हो, चाहे त्यो कन्ज्युमरसँग जाने रिटेल मार्केटको कुरा हो, यो समग्र चाहे त्यो प्रोसेसिङ इन्डस्ट्रीको कुरा हो, यो समग्र चेनमा चाहिँ कहाँनिर कमजोर छ भनेर नार्कले अनुसन्धान गरेर त्यो प्रतिवेदन दिइरहेको छ। तर चाहिँ के छ भन्दाखेरि त्यहाँ काम गर्ने फेरि नार्कले होइन। हामी कहाँ के सोचिएको छ भन्दाखेरि यो कृषि भन्दा बित्तिकै सबै नार्कले नै गर्ने हो भन्ने खालको छ। तर के छ भन्दाखेरि नार्कको ऐन जुन छ हामी अहिले जुन चलिरहेका छौँ, यो 32 वर्ष पुरानो ऐनमा हामी चलिरहेछौँ। यसमा त्यो सुधार भएको छैन। समय त्यो ऐनमा के छ भने नार्कका वैज्ञानिकहरू अथवा नार्कले आफै आफ्नो प्रविधि प्रसार गर्नुभन्दा पनि नार्कले प्रविधि विकास गर्नेमा मात्रै सीमित छ। त्यसकारणले गर्दाखेरि यो त्यो लार्ज स्केलमा जान नसकेको अवस्था पनि हो। तर अब के छ भन्दाखेरि अब म हजुरलाई अलिकति डिटेल बताउँ। हिजो मात्रै हाम्रो काउन्सिल मिटिङ भएको छ, जो परिषदको बैठक मान्य मन्त्रीज्यूको अध्यक्षतामा हुन्छ। त्यो एकदम हाई लेभलको चाहिँ यो परिषदको बैठक हुन्छ। त्यसमा बैठक वर्षमा कतिचोटि? वर्षमा दुईटा जति बसेको छ अहिलेसम्म। नार्क स्थापना भएदेखि हिजो बसेको चाहिँ 63औं बैठक हो। त्यो भनेको नार्क स्थापना धेरै महत्त्वपूर्ण, एकदम धेरै महत्त्वपूर्ण पोलिसीगत निर्णयहरू यसले गर्ने हो। नार्कलाई कता लिएर जाने हो भन्ने कुराको निर्णय त्यसले गर्ने हो। हिजो मात्रै के निर्णय भएको छ भन्दाखेरि त्यो नार्कलाई चाहिँ समग्र रूपमा संरचनात्मक सुधार गर्ने, त्यो नार्कलाई संरचनात्मक सुधार गरेर कृषिको पक्षमा इभन कृषि क्रान्तिकै नेतृत्व गर्न सक्ने एउटा सक्षम संस्थाको रूपमा नार्कलाई कसरी विकास गर्न सकिन्छ भन्नेमा गहन छलफल भएको छ। र एउटा अब 7 दिनभित्रमा एउटा चाहिँ उच्च स्तरीय कमिटी बनाएर त्यो कमिटीले के अध्ययन गर्छ भने यो देशको कृषि कसरी अगाडि बढाउन सकिन्छ, देशभित्र भएका सरकारवालाहरूसँग कसरी समन्वय गर्ने हो र विदेशका कृषि अनुसन्धान संस्थाहरूले कसरी आफ्ना कामहरू अगाडि बढाएका छन्, तिनीहरूसँग कसरी समन्वय गरेर फास्ट ट्र्याकमा हामीले चाहिँ कसरी प्रविधिहरू चाहिँ विकास गर्न सक्छौँ, यी समग्र कुराहरूको रिभ्यू गरेर त्यो कमिटीले एउटा प्रतिवेदन 3 महिनाभित्र दिन्छ। अनि त्यसको आधारमा चाहिँ नार्कको रिफर्म कसरी गर्ने ताकि यो देशको कृषि क्रान्तिको नेतृत्व नार्कले गर्न सकोस् भन्ने खालको कुराहरूमा एक लेभलको छलफल चाहिँ भयो। र अर्को पाटोमा मैले हजुरलाई भन्नुपर्छ त्यही के अर्को पनि निर्णय भयो भने यो देशमा चाहिँ तपाईँको अलैँची र चियाको ठुलो एक्सपोर्टेबल कमोडिटी हो, पोटेन्सियल कमोडिटी हो। त्यसले गर्दा यसको लागि छुट्टै अनुसन्धान डेडिकेटेड अनुसन्धान केन्द्र खोल्नको लागि, इलाममा डेडिकेटेड अनुसन्धान खोल्नको लागि हिजोको परिषदले एक लेभलको नीतिगत निर्णय गरेको छ। मलाई लाग्छ आगामी छिट्टै 1-2 वर्षभित्रमा त्यो चाहिँ अनुसन्धान केन्द्र चाहिँ स्थापित भएर यो देशको अलैँचीमा आएका समस्या, यो देशको चियामा आएका समस्यालाई चाहिँ समाधान गर्छ भन्ने हामीलाई लागिरहेछ। त्यसै गरेर अर्को चाहिँ के छ भन्दाखेरि अर्को सङ्केत के पनि हिजो भनेको छ भन्दाखेरि हिजोको परिषदले के निर्णय गरेको छ भन्दाखेरि हामी कहाँ हेर्नुभयो भने तपाईँको लगभग 80% 88% जति चाहिँ यो माछाको उत्पादन तराई क्षेत्रमा हुन्छ अनि केवल 12% माछा उत्पादन पहाडी क्षेत्रमा हुने हो। पहाडी क्षेत्रमा हाम्रा 4वटा जति मत्स्य अनुसन्धान केन्द्रहरू छन्, तर तराईमा चाहिँ डेडिकेटेड मत्स्य अनुसन्धान केन्द्र नभएको हुँदा माछा अनुसन्धान केन्द्र खोल्ने एउटा चाहिँ नीतिगत निर्णय हिजो भएको छ। त्यो चाहिँ कपिलवस्तुको बाणगङ्गामा चाहिँ एउटा वार्म क्लाइमेट भनेको उष्ण प्रदेशीय उष्ण जलीय
माछा अनुसन्धान केन्द्र स्थापना हुन्छ, त्यसले समग्र तराईमा चाहिँ हाम्रो यत्रो हाई लेभलमा चाहिँ माछाको चाहिँ आयात भइरहेछ, त्यसलाई रोक्नको लागि एउटा चाहिँ कोसेढुङ्गा साबित हुनेछ। केही समयमै त्यसको आउटपुट पनि आउँछ। हामी तथ्यको आधारमा कुरा गर्ने हो, हामी चाहिँ त्यत्तिकै यो गर्छौँ भन्ने कुरा होइन। यो चाहिँ कुराहरू गर्दैछ, तयारीको साथ, यो बजेटको साथ, तयारीको साथ, सम्पूर्ण कुराहरूको साथ मात्रै हामी बोल्ने हो। गफ गर्ने अनि बजेटको व्यवस्था नगर्ने, काम नगर्ने, कतिपय कुरा नारामा र यस्ता चाहिँ गफमै मात्रै सीमित हुन्छ। त्यो कुरा गरेर यस्तो कुरा चाहिँ जस्तो उष्ण प्रदेशीय मत्स्य विकासको कुरा भन्नुभयो होइन, अथवा चियाको कुरा गर्नुभयो, यो वास्तवमै व्यवहारमा चाहिँ लागू भएको देख्न पाइयोस्। डेफिनेटली हामी के भनेका छौँ भने अहिले हामीसँग त्यो समय पनि छैन गफ गरेर भुलाउनु पर्ने। मान्छेलाई तत्काल आउटपुट चाहिएको छ। मान्छेले गरेको हेर्न चाहन्छ, गफ हेर्न कसैले पनि चाहनुहुन्न। अहिले हामीले के भनेका छौँ भने यदि नार्कलाई प्रायोरिटी सरकारले दिएर हामीले भने अनुसार र एउटा कमिटी जुन बनाएको छ त्यसले त्यसको प्रतिवेदन अनुसार चाहिँ पछि लागू हुन सक्यो भने र हामीले जुन सोच बनाइराखेका छौँ त्यो अनुसार चाहिँ जाने वातावरण बनाइयो भने हामीले 3 वर्षभित्र नेपाल कृषि अनुसन्धान परिषदलाई बङ्गलादेश कृषि अनुसन्धान परिषद बराबर चाहिँ लिएर जान सक्ने अवस्था पनि छ। हामी कम्पिटेटिभ हुन सक्छौँ, हामी प्रतिस्पर्धी हुन सक्छौँ, हाम्रा समग्र किसानका समस्याहरूलाई समाधान गर्न सक्ने एउटा सबल र सक्षम नार्क बनाउन सक्ने खालको तपाईँको पोसिबिलिटी पनि छ। एकदमै राम्रो सङ्केतको कुरा यहाँले सुनाइरहँदा एउटा खुसीको कुरा पनि भयो होइन कृषिको क्षेत्रमा। यो सँगसँगै अब तपाईँ चाहिँ बाली तथा बागवानी केन्द्रको निर्देशकको रूपमा आउनु भएको छ। तपाईँका अब मुख्य योजनाहरू, कार्यक्रमहरू के हुनेछन्? केन्द्रलाई कसरी अझै सशक्त ढङ्गबाट प्रतिफल देखिने किसिमका कामहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ? हेर्नुहोस्, नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत यो बाली तथा बागवानी अनुसन्धान निर्देशक हो म, केन्द्र भन्दा पनि बाली तथा बागवानी अनुसन्धान निर्देशकको हैसियतले मैले आउँदाको दिनदेखि नै के सुरु गरेका छु भन्दाखेरि एउटा अर्थपूर्ण अनुगमन जसको सुशासनको कुराहरू जोडिएको छ। त्यसमा हामीले अर्थपूर्ण अनुगमन गरेका छौँ। कुनै ठाउँमा पत्रकारहरू पनि लिएर गएर अनुगमनको काम गरेका छन्, तपाईँहरूको पत्रकार पनि जानुभएको थियो। र अर्थपूर्ण अनुगमन भनेको के हो भन्दाखेरि जुन बजेट जेको लागि गएको थियो त्यही अनुसार चाहिँ काम भएको छ कि छैन, र वास्तवमा त्यहाँका वैज्ञानिकहरूले सही तरिकाले काम गर्नुभएको छ कि छैन, ती कुराहरूको र उनीहरूलाई कन्स्ट्रक्टिभ अनुगमन, उनीहरूलाई मार्ग निर्देशन पनि दिने खालको चाहिँ एउटा अनुगमन हामी त्यो प्रक्रियाहरू निरन्तर गरिराखेका छौँ र त्यो निरन्तर हुन्छ। अर्को पाटोमा के छ भन्दाखेरि मैले प्रायोरिटी दिएको कुराहरूमा हामीसँग प्रदेश कृषि अनुसन्धान र समन्वय रणनीति छैन। अहिले प्रदेश स्तरमा हाम्रो अनुसन्धान निर्देशनालय छ, त्यसको लागि हाम्रा प्रदेश निर्देशकहरूले हामीले चाहिँ त्यो एउटा प्रदेश अनुसन्धान र समन्वय रणनीति चाहिँ बनाउन लाग्नु भएको छ र त्यसलाई चाहिँ समग्र सबै 7वटा प्रदेशबाट लिइसकेपछि हामीले त्यसलाई सिन्थेसाइज गर्छौँ र एउटा रोडम्यापको रूपमा त्यसलाई प्रयोग गरेर एउटा रणनीतिक रूपबाट चाहिँ हामीले स्थानीय सरकारसँग कसरी समन्वय गर्ने, अन्य स्टेक होल्डरहरूसँग कसरी समन्वय गर्ने, ताकि त्यो अनुसन्धान र समन्वय रणनीति यस्तो हुन्छ जसले गर्दा सबैका समस्याहरूलाई र सहकार्य गरेर चाहिँ कृषिको विकासको लागि एउटा सिनर्जिक इफेक्ट ल्याउने खालको हामी बनाउँदैछौँ। एउटा राष्ट्रिय लेभलको कृषि अनुसन्धान र समन्वय रणनीति एउटा प्रदेश स्तरको हुन्छ जसले चाहिँ समग्र पालिकासँग कसरी कोअर्डिनेट गर्ने, समग्र किसानहरूसँग कसरी जाने, र अर्को पाटो हामी के गरेका छौँ तल्लो तहमा कसरी जाने। अनि कृषिलाई पनि हामीले 2 प्रकारले विभाजित, 2-3 प्रकारले हेरिराखेका छौँ। एउटा चाहिँ उद्यमी किसानहरू जो लार्ज स्केलका किसानहरू हुनुहुन्छ, उहाँलाई कसरी त्यसमा चाहिँ आकर्षित गर्ने, कसरी सहयोग गर्ने, कसरी उहाँको इन्डस्ट्रीलाई चाहिँ अगाडि बढाउने, त्यतातिर हामी ध्यान दिइराखेका छौँ ठुला उद्योगपतिहरूको लागि। अर्को पाटोमा हाम्रा समग्र साना किसानहरूलाई चाहिँ हामीले समग्र चेनले कसरी चाहिँ तपाईँको हाम्रा बाह्य अनुसन्धान स्थल, हामीले डेडिकेटेड बाह्य अनुसन्धान स्थलको परिकल्पना गरिरहेका छौँ। अहिले हाम्रा बाह्य अनुसन्धान स्थल अलिकति नामको लागि छन्, त्यत्रो धेरै इफेक्ट दिन सकिरहेको छैन, तर उनलाई हामीले डेडिकेटेड बनाउँदैछौँ। स्थानीय सरकारसँग समन्वय गर्ने, किसानका समस्याहरूमा चाहिँ रेगुलर सेवा प्रोभाइड गर्ने, वैज्ञानिकहरूलाई बिचबिचमा लगेर चाहिँ तपाईँहरूको क्याम्पेनहरू चलाउने, प्लान्ट क्लिनिकहरू चलाउने, एनिमल हेल्थ क्याम्पेनहरू चलाउने, त्यस्तो खालको रेगुलर परिपाटी चाहिँ त्यो लेभलमा स्थानीय स्तरमै चाहिँ हामी गर्नको लागि
त्यो स्थानीय लेभलमा समन्वय गर्दै अगाडि बढाउनको लागि हामी त्यता गइरहेका छौँ। त्यसै गरी हामी प्रविधि हस्तान्तरणको कुराको सुरुवात गर्दैछौँ। केही समयमै हामी त्यो गर्छौँ। पालिकालाई प्रविधि हस्तान्तरण गर्ने कुरा, प्याकेजिङ गरेर प्रविधि हस्तान्तरण गर्ने कुरा, हाम्रा चाहिँ क्वालिटीका बिउ बिजनदेखि लिएर ब्रिडहरूदेखि लिएर माछाका भुराहरूलाई सहज रूपमा चाहिँ उद्यमी किसान र सामान्य अरू किसानलाई पनि उपलब्ध गराउने किसिमले हामीले चाहिँ त्यो रणनीति अगाडि बढाइरहेका छौँ। त्यसै गरेर चाहिँ तपाईँले कृषि अनुसन्धानलाई समग्र कृषि विकासको पक्षमा कृषिलाई कसरी आकर्षणको पेसा बनाउने भनेर एग्रो टुरिज्म यो चाहिँ कृषि पर्यटन प्रवर्धनको लागि अथवा ग्रामीण पर्यटन प्रवर्धनको लागि चाहिने प्रविधिहरू कस्तो खालको हुनसक्छ। एग्रो टुरिज्ममा चाहिँ अर्ग्यानिक प्रविधिहरूको कुरा छ। टुरिस्टहरू गएर गाउँमा बसेर खाने वातावरण कसरी बन्न सक्छ, लोकल टेक्नोलोजीहरू के हुनसक्छ, लोकल हाम्रा चाहिँ रैथाने बालीहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ लोकल स्तरमा, ताकि टुरिस्टहरू गएर सहरी मान्छेहरू गएर त्यहाँ अध्ययन पनि गर्न सक्छ, खान पनि सक्छ, रमाउन पनि सक्छ। प्रवर्धन मात्र नभइकन लोप भइसकेको बाली वस्तु छ त्यसको संरक्षण पनि गर्नु। डेफिनेटली त्यो पाटो हामीले गरिरहेका छौँ, जसलाई चाहिँ हामीले एग्रो टुरिज्म प्रमोसनको एउटा चाहिँ अलिकति त्यसलाई मुभमेन्ट खाले बनाएर प्रविधिको क्षेत्रमा हामीले त्यसलाई कसरी सहयोग गर्न सकिन्छ, बहुआयामिक फाइदा लिन लोकल चीजहरू कसरी खान सकिन्छ, पर्यटन प्रवर्धन पनि भयो, स्थानीय स्तरमा रोजगारी पनि भयो। डेफिनेटली कृषिलाई एउटा सम्मानित पेसामा कसरी बदल्ने यो सबभन्दा ठुलो चुनौती छ। हामी एउटा साधारण किसान मात्रै भन्यौँ भने युवाहरू चाहिँ त्यतातिर आकर्षित हुन्नन्। यदि चाहिँ पर्यटन उद्यमी हामी तिनीहरूलाई बनाउन सक्यौँ भने मलाई लाग्छ कृषिमा मान्छे आकर्षण हुन सक्छ। इन्डस्ट्रीतिर अथवा तपाईँको उद्यमीकरणतिर हामी गयो भने कृषिमा युवाहरू आकर्षण हुन सक्छन्। अहिले कहीँ युवाहरूले चाहिँ इन्भेस्ट गरिराख्नु भएको छ, उनलाई उत्साहित गर्नुपर्ने खाँचो छ। कृषि अनुसन्धानले तिनका समस्याहरूलाई पनि एड्रेस गर्नुपर्ने खाँचो छ। यसमा हामीले बहस चलाइरहेका छौँ। तर हामीले वैज्ञानिकले मात्रै बहस चलाएर हुन्न, यसलाई राज्यको सपोर्ट पनि चाहिन्छ, त्यहाँ चाहिँ बजेटरी सपोर्ट पनि चाहिन्छ। सबै काम गर्नको लागि सम्पूर्ण कुराको सपोर्ट, मैले भने हाम्रो कृषि अनुसन्धान परिषद चाहिँ अहिले मेन पावर चाहिँ बिलो 50%मा चलिरहेछ। एकदमै जस्तो सरले यो कुरा गरिरहँदा राज्यको तर्फबाट अथवा चाहिँ चाहे नार्कको कुरा गरौँ, कृषि विभागको कुरा गरौँ, मन्त्रालयकै कुरा गरौँ, कस्तो किसिमको कार्यक्रमहरू ल्याउन जरुरी देख्नुहुन्छ कृषि विकासको क्षेत्रमा? कस्ता किसिमका चाहिँ गतिविधिहरू, कस्ता प्रभावकारी चाहिँ कार्ययोजनाहरू अगाडि बढाउनु जरुरी छ? हेर्नुहोस्, अहिले तपाईँ सिम्पल्ली हेर्नुभयो भने साधारण लेम्यानको तरिकाले हेरे पनि बुझ्न सकिन्छ। तपाईँ हेर्नुहोस्, नेपालमा चाहिँ लिगल रूपबाट हेर्नुभयो भने 2 अरबको खुर्सानी आयात भइरहेछ लिगलमा। इलिगलमा अझ धेरै हुनसक्छ। 1.5 अरबको लसुन आयात भइरहेछ लिगलमा। 5 अरबभन्दा बढीको प्याज आयात भइरहेछ लिगलमा। तपाईँ भारतले रोक्दियो भने आकार हुन्छ प्याजको। यदि कागती हेर्नु हो भने मोर देन 95% आयात भइरहेछ, 94-95%। मेवा हेर्नु हो भने 98% आयात भइरहेछ। यसरी तपाईँको समग्र चिजमा हामी यस्तो कृषिका विभिन्न निकाय हुँदै पनि, कृषिमा यत्रो प्रायोरिटी दिँदै पनि तर पनि तपाईँको यत्रो आयात किन भइरहेछ? यसको पछाडि हामीले हेर्नुपर्ने जरुरी छ। के हाम्रो देशमा खुर्सानी उत्पादन हुन्न? यो सोचेको छैन के हाम्रो देशमा खुर्सानी उत्पादन हुन्न? तपाईँलाई म भने हाम्रो देशमा त तपाईँको सिम्पल गमलामा लगाए पनि त खुर्सानी उत्पादन हुन्छ नि। खुर्सानी भनेको हेल्थको लागि एकदम महत्त्वपूर्ण चिज हो। यसमा त्यस्ता एन्टिअक्सिडेन्टहरू पाइन्छन्, त्यस्ता चाहिँ तपाईँको एन्टिअक्सिडेन्टहरू पाइन्छ जसले चाहिँ विभिन्न तत्त्वहरू छ, अल्कलाइडहरू छ, त्यसले चाहिँ मान्छेको पाचन शक्तिलाई पनि वृद्धि गर्ने खालको छ। इभन तपाईँको भिटामिन सी रिच हुन्छ यसमा। खानुपर्छ, हामीले खुर्सानी खानुपर्छ। त्यसको लागि चाहिँ तर चाहिँ हामी खुर्सानी यो देशको डाँडामा पनि उत्पादन त हुन सक्छ नि। त्यस्तो खालको कार्यक्रमहरू यो राज्यको तर्फबाट कृषि अनुसन्धानले त्यस्तो खालको मुभमेन्ट चलाउने होइन। मैले भने स्थानीय सरकारलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने नेपाल कृषि अनुसन्धान परिषदले विकास गरेका कागतीका जातहरू तपाईहरु लार्ज स्केलमा गाउँमा चाहिँ आफ्नो पालिकामा लगाउन सक्नुहुन्छ। अन्य तरकारीका जातहरू, अन्य चाहिँ तपाईको अन्नबालीका जातहरू त्यसलाई चाहिँ विस्तार रूपमा चाहिँ लार्ज स्केलमा गर्न सकिन्छ। अब त्यसको सप्लाई चेन जुन मैले भने बजारीकरणको कुराको तालमेल चाहिँ फुड ब्याङ्क बनाएर पनि गर्न सकिन्छ। स्थानीय स्तरमा अहिले मलको समस्या छ, तपाईँ हेरिराख्नु भएको छ। मलको समस्या त्यति बेला तत्कालिक रूपमा समाधान गर्ने होइन, स्थानीय स्तरमा ठूला मल स्टोर बनाउन सकिन्छ। मलको समस्या समाधान गर्नको लागि पालिकामा मलका स्टोरहरू अथवा जिल्ला लेभलमा चाहिँ तपाईको मलका स्टोरेज ठूला स्टोर बनाएर पहिले नै स्टोर गरेर राख्न सकिन्छ। त्यो त सरल कुरा हो। अनि एकैचोटी सरकारले प्रत्येक जिल्लामा यति स्टोरेजमा पठाउन सकिन्न सबै जिल्लामा। अनि टाइममा जिल्लाभरि चाहिँ बाँड्न त सजिलै छ त। यो भित्र चाहिँ तपाईको व्यवस्थापन पक्ष उचित हुनु पर्यो। सबैतिरको व्यवस्थापन पक्ष। मैले भने मल चाहिँ उतिबेलै ल्याएर चाहिँ तुरुन्तै बाँड्छु भनेर चाहिँ सम्भव छैन नि त।
तर फल्नो पालिकाको लागि अथवा फल्नो जिल्लामा यति मलको आवश्यकता छ, त्यहाँ मेगा स्टोरेज मलको बनाउन सकिन्छ हामीले, होइन? सरकारले लगानी गर्नु पर्यो कि परेन? अनि मल ल्याएर त्यहाँ स्टोर गरेर यो जिल्लाको अथवा पालिकामा जिल्ला स्तरबाट समन्वय गरेर फल्नो पालिकामा यति किसान छन्, उनलाई यति मल चाहिन्छ भनेर हामी व्यवस्थितीकरण गर्न सक्छौँ नि। मल कारखाना खोल्नुभन्दा पहिले पनि त यो चाहिँ तपाईँको व्यवस्थापन हुन सक्छ नि। अब तपाईँको मान्छे कन्फ्युज भयो भने त हुँदैन काम। त्यस कारणले गर्दा हामी के भनेका छौँ भने हाम्रो नेपालमा व्यवस्थापनको एकदम कमजोरी छ। चाहे तपाईँ अनुसन्धान, कृषि अनुसन्धानकै कुरा गर्नुहोस्। अब यो सबैको विश्लेषण गरेर यसलाई चाहिँ कसले नेतृत्व गर्दा राम्रो हुन्छ? मन्त्री स्तरीय नै बढी प्रभावकारी तवरले चाहिँ लाग्नुपर्ने हो कि कर्मचारी तन्त्र नै बढी लाग्नुपर्ने हो कि के देख्नुहुन्छ? हेर्नुहोस्, कर्मचारी तन्त्र भनेको यस्तो हो, तपाईँको पोलिटिक्सले चाहिँ तपाईँले कर्मचारीलाई चाहिँ गाइड गर्ने हो, सरकारको नीति र कार्यक्रममा कर्मचारीले काम गर्ने हो। अब एकजना मन्त्रीले कुनै अर्गनाइजेसनमा तपाईँको अनुगमन गर्छ, अनुगमन गर्यो भने कर्मचारी एकदम तपाईँको सजग भएर काम गरिरहेको हुन्छ। कर्मचारीलाई सही निर्देशन दिन्छ, केही वर्कआउट गरेर निर्देशन दिन्छ, तिमीहरू यसरी काम गर्ने हो, हाम्रो नीति यो हो, सरकारको नीति यो हो, सरकारको लक्ष्य यो छ भनेर जाने हो भने त्यहाँभन्दा बाहिर जाने कुरो हुँदै हुन्न। हामी कहाँ कृषि अनुसन्धानमा हेर्नुहोस्, एक दिन कृषि मन्त्रीज्यू चाहिँ छापामार तरिकाले हामी कहाँ अनुगमन गर्न आउनुभयो। सबै वैज्ञानिकहरू एलर्ट हुनुहुन्छ। अब मन्त्रीज्यू कुनै पनि बेला अनुगमन गर्न आउन सक्नुहुन्छ भन्नुहुन्छ। अनि अलि सतर्क भएर सबैले काम गरिराख्नु भएको छ। मन्त्रीज्यूले त्यसको हिसाब किताब मागिराख्नु भएको छ। अब त्यो हिसाब किताब चाहिँ दिनु पर्यो नि। सबै मन्त्रालयमा त्यही हो, अरू मन्त्रालयमा पनि त्यही हो। तपाईँ हेर्नुहुन्छ ऊर्जा मन्त्रालयमा एकजना मान्छेले तपाईँको मन्त्रीले चाहिँ अथवा राज्यले त्यो मान्छेलाई खटाएको हिसाबले परिवर्तन आएको त भने हामी कहाँ मात्रै होइन, मैले इन्डियामा पनि भने भारतको चाहिँ तपाईँको ग्रिन रेभोल्युसन हरित क्रान्तिको नेतृत्व तपाईँको प्रोफेसर एमएस स्वामीनाथन जो चाहिँ भारतीय कृषि अनुसन्धान परिषदको चाहिँ तपाईँको डिजी हुनुहुन्थ्यो त्यति बेला, उहाँले नेतृत्व गर्नुभयो। त्यो नेतृत्व त उहाँले आफै गर्नुभएको होइन नि त, त्यो त राज्यले दिएको नेतृत्व हो नि त उहाँलाई। सरकारले चाहिँ तैँले नेतृत्व गर भनेर उसलाई बतायो अनि टिम वर्क उहाँले चाहिँ गर्नुभयो। उहाँको कुशल व्यवस्थापनले गर्दा भारतमा हरित क्रान्ति सफल भयो। त्यो किसिमको चाहिँ सफलता हाम्रोमा पनि सम्भव छ। हामी कहाँ सफल चाह्यो भने यस्तो अर्गनाइजेसनहरूले चाहिँ नेतृत्वले नै तपाईँको सफलता पाउने, नेतृत्व सही भयो भने यस्तो मै तपाईँलाई भन्छु, नेतृत्व सही भयो भने यस्तो अर्गनाइजेसनले 5 गियरमा पनि त्यो संस्था गुडाउन सक्छ, हिँडाल्न सक्छ, आउटपुट निकाल्न सक्छ। नेतृत्व सही भएन भने 1 गियरमा खेत्रे गरेर चल्छ अनि त्यसले कुनै आउटपुट पनि दिन चाहन्न, ठाउँमा पुग्न पनि सक्दैन। त्यस्तो खालको कुरा हो। एकदमै सर, अझै थप विषयवस्तु बाँकी नै थियो, तथापि हाम्रो समय सकिने लागेको छ। अन्तिममा दर्शकहरूलाई अझै केही प्रश्न पार्न चाहनुहुन्छ कि? आदरणीय सबै म पालिकाका मेयर साहबहरूलाई म विशेष गरेर अनुरोध के गर्न चाहन्छु भने कृषिमा परिवर्तन गर्ने जिम्मेवारी छ यो तपाईँहरूको काँधमा छ। किनकि लिगल बडी भनेको अहिलेको स्थानीय सरकारसँग ठुलो अथोरिटी छ, ठुलो अधिकार छ। उहाँहरूले कृषि अनुसन्धान केन्द्रहरूसँग समन्वय गर्दै कृषि अनुसन्धान केन्द्रभित्र विकास भएका प्रविधिहरूलाई चाहिँ तपाईँहरूले चाहिँ लिएर आफ्नो पालिकाभित्र चाहिँ प्रचार गर्न सक्नुहुन्छ। हामीले पालिकाका प्राविधिकहरूलाई तालिम दिने व्यवस्था गरेका छौँ। आगामी आर्थिक वर्षदेखि ती प्राविधिकहरूलाई सक्षम बनाउँदै पालिकाभित्र चाहिँ कसरी त्यसलाई स्ट्रङ बनाउने भन्नेमा हामी त्यसमा एकदमै नार्क चाहिँ तदारुकताका साथ लाग्ने रणनीति बनाएको छ। त्यसै गरेर समग्र उद्यमी किसान दाजु जो हुनुहुन्छ उहाँहरूले पनि कृषि अनुसन्धानमा आएर चाहिँ हामीसँग सम्पर्क पनि, हामी त्यो एउटा मिटिङ पनि आयोजना गर्ने सोचिरहेका छौँ उद्यमी किसानहरूसँग। उहाँका समस्या किसान वैज्ञानिक अन्तर्क्रिया जस्ता कुराहरू हामी गरेर उहाँका समस्याहरू सम्बोधन गर्ने खालका कुराहरू गर्दैछौँ। तर के छ भन्दाखेरि एकैचोटि त्यस्तो कुनै क्याप्सुल छैन एकै दिनमा चाहिँ समाधान हुन्छ खाएर। हामीले यसमा प्रयास गर्छौँ र हामी चाहिँ एउटा पवित्र मनले प्रयास गरिरहेका छौँ र यो कृषि अनुसन्धान परिषदलाई यो देशको कृषि क्रान्तिको नेतृत्व गर्न सक्ने खालको हैसियतमा पुर्याउनको लागि हामी 3 वर्षभित्र सक्छौँ भन्ने एउटा परिकल्पना गरेर अगाडि बढिरहेका छौँ। सरकारबाट र समग्र सबै सरकारवालाहरूबाट चाहिँ हामीलाई सहयोग भयो, सबैको चाहिँ तपाईँको कमिटमेन्ट भयो भने हामी त्यो नेतृत्व गर्न तयार छौँ भन्ने कुरा चाहिँ म राख्न चाहेँ र यो मौका दिनुभयो त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ डाक्टर साहबलाई पनि। दर्शकवृन्द, आज सार्थक सवालमा हामीले बाली तथा बागवानी अनुसन्धान केन्द्र नार्कका निर्देशक डाक्टर ध्रुवराज भट्टराईज्यूसँग नार्कले सञ्चालन गरेका अनुसन्धानका कार्यक्रमहरू, त्यसको प्रभावकारिताको विषयवस्तु र अबको कार्यदिशा लगायतको सन्दर्भमा केन्द्रित रहेर विशेष कुराकानी गर्यौं र उहाँसँग गरिएको यो संवादसँगै आजको श्रृङ्खलाबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।